नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। हरेक नागरिक न्याय चाहन्छन्। त्यो न्याय दिलाउनका निम्ति न्यायालयको मात्र भूमिका होइन, स्वयं नागरिक र कानुन व्यवसायीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालको सन्दर्भमा हेर्दाखेरि कुनै पनि एउटा मुद्दा फैसला हुनका निम्ति आरम्भ गरेको मितिले कयौँ वर्ष कुर्नुपर्छ भन्ने छ। उसको घर घडेडी सबै सकिन्छ तर फैसला भइसके हुँदैन भन्ने खालको जनमानसमा त्यो भाव अहिले पनि छ। तर पनि काहीँ न कतै न्यायालय न्याय दिनमा चुकेको भने भेटिँदैन। तर यो छिटो र छरितो न्याय नहुनुमा मात्र न्यायालय होइन कानुन व्यवसायको पनि हात रहन्छ भन्छन्। र सँगै कानुन व्यवसायको छाता सङ्गठनबाट अप्ठ्यारोमा परेकाहरूलाई साथ र सहयोग दिने भन्ने पनि हुन्छ। आज हामी विशेष गरी उच्च अदालत बार एसोसिएसन बुटवलका नवनिर्वाचित अध्यक्ष अधिवक्ता गोविन्द प्रसाद मरासिनीसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। र बधाई पनि छ। धन्यवाद। कानुन व्यवसायको नेतृत्व लिन्छु, अप्ठ्यारो परेको बेलामा साथ दिन्छु र न्यायालय र कानुन व्यवसाय बिचमा एउटा सेतुको भूमिका निर्वाह गर्छु भनेर तपाईँ जिम्मेवारीमा आउनु भएको छ, तर कस्तो भएको छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। मलाई कस्तो भएछ भन्नुभयो, आनन्द फिल भएको छ। वास्तवमा मैले लामो समयदेखि वकालत सुरु गरेँ। म रूपन्देही जिल्ला अदालत बार एसोसिएसनबाट म 2056 सालमा सदस्यता सुरु गरेर आज बारकै सदस्य भएको पनि म करिब 25 वर्ष पुरा भयो। र यो 25 वर्ष पश्चात मात्रै म एउटा बारको नेतृत्व, कानुन व्यवसायीको नेतृत्वमा चाहिँ म पुग्न सफल भएको छु। त्यसो भएको कारणले म आफूलाई त्यो आनन्दित महसुस गरेको छु। थुप्रै व्यक्तिहरू त्यो जिम्मेवारीको कुर्सीमा बसेर जिम्मेवारी बोध गरेर फर्किसक्नु भएको छ। हजुर। अब अरूभन्दा के कुरामा गोविन्दजी पृथक हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँले खास? अब यस्तो छ, सामान्यतया हाम्रो एउटै चाहिँ नि मुद्दा हुन्छ, कानुन व्यवसायको हकितका निमित्त लड्ने, आवाज उठाउने, र अदालत र चाहिँ नि कानुन व्यवसायका बिचमा, बार र बेन्चका बिचमा सेतुको भूमिका निर्वाह गर्ने, र त्यस साथसाथै चाहिँ नि सेवाग्राहीहरूको पिरमरका अदालतका मान्य जीवहरूले सिधै बुझ्नु हुन्न, उहाँहरूलाई थाहा हुँदैन, र अदालतको प्रक्रियामा काम गर्दै गर्दाखेरि सेवाग्राहीहरूको बारेमा पुरै चाहिँ नि थाहा हुँदैन। त्यो विषय हामीलाई, किन भन्दा हामी सेवाग्राहीसँग प्रत्यक्ष सरोकार राख्छौँ, सम्बन्ध राख्छौँ, र उनीसँगको चाहिँ नि उनीहरूको भावनाहरू, उनीहरूको चाहिँ नि चाहना, उनीहरूको चाहिँ नि पिरमर्काहरू सबै चाहिँ नि बुझेको कारणले हामीले यो अवस्था छ, अदालतले यसो यसो गऱ्यो भने यो चाहिँ नि सेवाग्राहीहरूको चाहिँ नि छिटो न्याय सम्पादन गर्ने सन्दर्भमा पूर्णता हुन्छ, न्यायको उद्देश्य प्राप्ति हुन्छ, अदालत जुन हिसाबले स्थापित भएको छ त्यो हिसाबले पुरा गर्छ भन्ने हिसाबले चाहिँ नि म ती कुराहरू उठाउनका लागि म जस्तै अब कतिपय कामहरू अपुरा र अधुरा होलान् बारको, हजुर, त्यसलाई पूर्ण गर्न तपाईँ कसरत कस्तो रहन्छ तपाईँको कार्यकालमा? जस्तो बारको हामीसँग छुट्टै किसिमको योजना त हुँदैन, तर हामीले अहिले बुटवलमा हेर्ने हो भने हाम्रो बारको भवन छैन। 37-38 सालमा स्थापना भएको अञ्चलाधीशको समीक्षालयलाई हामीले बारको बिल्डिङका रूपमा चाहिँ नि हामीले सचिवालय प्रयोग गरेका छौँ। त्यहाँ हाम्रा कागजपत्रहरू धमिरो लाग्छ, लगेर राख्ने ठाउँ छैन, राज्यले हामीलाई छुट्टै पैसा दिँदैन। तर मैले, म आइसकेपछि चाहिँ नि यो बिल्डिङ अथवा चाहिँ नि एउटा सभा हल चाहिँ नि बनाउनु पर्छ भन्ने लागेर मैले पहिलो निर्णय नै गरेर, कार्य समितिको पहिलो निर्णय गरेर म लुम्बिनी प्रदेश सरकार समक्ष गएर आफ्ना मागहरू इस्टिमेट बनाएर म माग पनि पुरा म पेस गरेको छु। अब हेरौँ कति चाहिँ नि सफलता प्राप्त गर्न सक्छु। त्यो प्राप्त गरेँ भने मैले एउटा बुटवलमा मेरो कार्यकालमा एउटा सभाहल र सामान्यतया एउटा सचिवालयसम्मकोलाई चाहिँ नि भवन बनाउने मेरो लक्ष्य छ। त्यसका लागि म अगाडि बढेको छु। अब बाँकी कामहरू म पुरा गर्ने प्रयत्न। एउटा प्रसङ्ग गोविन्दजी, न्याय नपाए यो मुलुकमा जानु, गोर्खा जानु भन्ने देश हो नेपाल, हजुर, तर यहाँ निर्दोष मान्छेले पनि न्याय नपाउने स्थिति रहन्छ कि? अहिले जसको दादागिरी, जसको बल, जसको शक्ति, जसको भक्ति, उसले मात्रै तपाईँ अवसर पाउँछ भन्ने खालको आरोप छ। अब यस्तो छ, अब त्यो दादागिरी, बल, शक्तिले त न्याय प्राप्त हुँदैन,
त्यो एउटा आन्दोलनमा गएर एउटा चाहिँ नि सरकारसँग एग्रीमेन्ट गर्ला त्यो फरक कुरा हो, तर अदालत त्यसरी चाहिँ विचलित हुँदैन, कदापि हुँदैन। किन भन्दाखेरि अदालतले चाहिँ नि व्यक्तिको चाहिँ नि साइज, व्यक्तिको बोली व्यवहार, त्यसको लवाई खवाई हेर्दैन, उसले हेर्ने मिसिल हो। कागजातमा के लेख्छ, कागज चाहिँ नि अनुसन्धानबाट आएका कुराहरू, फौजदारी मुद्दामा, देवानी मुद्दामा चाहिँ नि कानुन व्यवसायले, पक्षको कानुन व्यवसायले प्रस्तुत गरेका प्रमाणहरू, त्यसलाई केलाएर न्यायाधीशले दुवैतर्फका कानुन व्यवसायीहरूको बहस सुनेर त्यसको निराकरण अथवा इन्साफ दिने कुरा हो। इन्साफ दिँदै गर्दाखेरि चाहिँ नि न्यायाधीशलाई पनि धर्म सङ्कट हुन्छ, दुवैतर्फबाट उस्तै उस्तै प्रस्तुतिकरण हुन्छ, त्यो गर्दाखेरि चाहिँ नि तलमाथि हुनसक्छ, 20-19 होला, तर चाहिँ नि हजुरले भनेअनुसार चाहिँ हुलबलका आधारमा त्यस्तो हुन्छ। त्यसो भए नेपालको सन्दर्भमा न्यायोचित न्याय भएको छ त त्यसो भए? अब शत प्रतिशत सही बोलिदिनुहोस्, खास शत प्रतिशत न्यायोचित न्याय भएको छ त मैले भन्दिनँ। किन भन्दाखेरि कागजातका आधारमा चाहिँ नि हुने हो, कहिलेकाहीँ फ्रडहरूले, बदमासहरूले चाहिँ नि कागजात, नकली कागजातहरू पनि बनाएका अवस्था हुनसक्छन्, मिलिमतो गरेर चाहिँ नि नकली काम कारबारहरू गरेका हुनसक्छन्, तर न्यायाधीशले के धर्म सङ्कट हुन्छ भने कागज छ, प्रमाण छ भने त्यसलाई अन्यथा गर्न त मिलेन नि त, उसले आफूले त विवेक त प्रयोग गर्ने छुट्टै त होइन, त्यो कागजातलाई केलाएर विवेक प्रयोग गर्ने हो। कागजातलाई केलाएर विवेक प्रयोग गर्दाखेरि तलमाथि हुनसक्छ, न्याय शत प्रतिशत चाहिँ इन्साफै हुन्छ भन्ने कुरा त मैले भन्न सक्दिनँ, हुँदैन। किन भन्दा मान्छे हो, तलमाथि भइहाल्छ, तर जे जुन बजारमा हल्ला चलेको छ त्यस्तो कानुन व्यवसायलाई, कालोलाई सेतो, सेतोलाई कालो बनाएर भए पनि प्रमाणित गर्न सक्ने सामर्थ्य रहन्छ कानुन व्यवसायमा भन्छन् के खास? त्यस्तो पनि होइन, एउटा कुरा के हो भन्दाखेरि बाहिर हुने कुरा के छ भन्दाखेरि कानुन व्यवसायीहरूले आफ्नो पक्षको हितका निमित्त बोल्दै जाँदाखेरि दुईवटा कानुन व्यवसायी हुन्छौँ, पक्ष विपक्षका, आफ्नो पक्षको हितमा बोल्छौँ, सुन्ने मान्छेले के भन्छ भन्दाखेरि त्यही विषयलाई, एउटै विषयलाई हामीले फरक फरक तरिकाले प्रस्तुतिकरण गर्छौँ आफ्नो पक्षका हितका निमित्त, तर पछाडिबाट देख्नेले चाहिँ होइन यो कालोलाई सेतो, सेतोलाई कालो भनेर भन्यो भन्ने किसिमको व्याख्या हो, तर त्यस्तो चाहिँ नि सरलग्न कहिलेकाहीँ अपराधी जो वास्तविक अपराधी हो अपराधीको पक्षमा बोल्न अप्ठ्यारो लाग्दैन? त्यस्तो यस्तो हुन्छ, हामी भनेको कानुन व्यवसायी हो, हामी प्रतिरक्षा गर्ने हो, संविधानले पनि कुनै पनि चाहिँ नि हामीले अपराधी भन्दैनौँ, अभियुक्त हो, अदालतले कसुर ठहर भएपछि अपराधी हो, तर त्योभन्दा अगाडि ऊ कसुरदार हुन्छ, कसुरदारभन्दा अगाडि चाहिँ नि उसलाई चाहिँ नि के अरे कसुर कायम नभएसम्म चाहिँ हामीले त्यसलाई भन्दैनौँ, अभियुक्तका भन्छौँ, अभियुक्तका तर्फबाट हामी आफू सशरीर त्यहाँ उपस्थित भएका हुँदैनौँ, हामीले देखेका हुँदैनौँ, तर संविधान बमोजिम उसले आफ्नो कुरा त राख्न पाउनु पऱ्यो नि त, इन्साफ गर्ने त न्यायाधीश सधैँ छन् नि त, अनुसन्धान गर्ने प्रहरी छ नि त, अभियोजन लगाउने सरकारी वकिल छँदैछ नि त, उहाँहरूले प्रमाण कुराहरू लिएर जानुभयो भने त न्यायाधीशले त छोड्न सक्दैन। तर के हो नि, संविधानले नै के भन्छ भन्दाखेरि प्रतिरक्षा गर्न पाउनुपर्छ, आफ्ना कुराहरू राख्न पाउनुपर्छ भन्ने संविधान मौलिक हक छ। त्यसो भएको कारणले हामीले आफ्नो व्यवसाय, पेसा व्यवसाय, धर्म निर्वाह गरे हो, त्यसलाई हामीले अब एउटा कुरा गोविन्दजी, न्यायालयले उचित समयमा सही समयमा न्याय दिएन भनेर हामीले आरोप लगाउँछौँ, खास हजुर सही समयमा न्याय आएन, एउटा व्यक्ति कयौँ जोडी जुत्ता फटाल्छ, कयौँ जग्गा जमिन उसको बिक्री भइसकेका हुन्छ, तर पनि उसले न्याय पाउँदैन। तर यसको पछाडि कारण केवल न्यायालय होइन, कानुन व्यवसायको अझ बढी हात हुन्छ भन्छन् कि? यस्तो छ, त्यसलाई पनि कस्तो छ भन्दाखेरि, अहिले हिजोको दिनमा जिल्ला अदालत र साबिकको पुनरावेदन अदालतमा अहिलेको उच्च अदालत छ, त्यहाँ चाहिँ नि म्याद तामेलीदेखि लिएर मुद्दा दर्ता भइसकेपछि म्याद तामेलीदेखि लिएर विभिन्न प्रशासनिक प्रक्रियाहरू काम कारवाही गर्नका लागि हातबाट हुलाकबाट पठाउँदाखेरि चाहिँ ढिला हुन्थ्यो, अहिले त्यो छैन, अहिले टेक्नोलोजीको विकास भएको छ, हामी म्यादको कुराहरू चाहिँ बेजिल्ला पठाउन पऱ्यो भने पनि अथवा एउटै जिल्लामा जस्तो उच्च अदालत बुटलबाट भैरुवा पठाउनु पऱ्यो भने पनि अब कर्मचारीले बोकेर लाने, हुलाकबाट जाने चलन छैन, अब इमेलबाट तुरन्तै आज काम भयो स्क्यान गरेर इमेल पठाइदिइहालु, भोलि एक्सनमा गइहाल्छ जिल्ला अदालत अथवा जिल्ला अदालत उच्च अदालतलाई पठाएको कुरा नि त्यही नै हो। तर हिजोका दिनमा त्यो हुलाकबाट जाँदाखेरि महिनौ लाग्ने भएको कारणले ढिला भएको एकातर्फ त्यो छ, अर्को कुरा के छ भन्दाखेरि अदालत मात्र होइन कानुन व्यवसायी पनि यसको चाहिँ नि कारक हो, ढिला गर्ने सन्दर्भमा मुद्दाको चाहिँ नि भन्ने कुराका सन्दर्भमा त्यो पूर्णता होइन, त्यसलाई चाहिँ त्यसरी मान्न मिल्दैन। अब कानुन व्यवसायले ढिला गरेर चाहेर पनि ढिला हुँदैन, अदालती प्रक्रिया छ, अहिले त चाहिँ नि तपाईँको टेक्नोलोजीको विकास छ, अदालतले तोकिएको समयमै चाहिँ नि मुद्दा फैसला गर्नुपर्ने अवस्था रहन्छ, र हामीले भनेअनुसार हामी ढिला गर्छौँ भनेर तारिख पनि पाइँदैन,
अहिले अटोमेसन सिस्टम आएको छ, तपाईँको आजको यो मुद्दा कति दिनमा फैसला हुने र कहिले पेशी चढ्ने भन्ने कुरा नै अदालतले निराकरण गरिसकेका हुन्छ। अब कानुन व्यवसायले विशेष परिस्थितिवश एक दुई पटक मुद्दा हटाउँदाखेरि पनि बढीमा जाने भने कि एक महिना, दुई महिना, तिन महिना होला, म्याक्सिममै गयो भने पनि 15 दिनमा मुद्दा चढेछ भने दुईचोटि हटाउन पाउँछ। बिरामी होला, केही होला, भवितव्य होला, 3 पटक होला, त्यो पनि भनेको 15 दिन, 45-50 दिनको कुरा हो। त्योभन्दा बाहेक अदालतको के अरे कानुन व्यवसायको काबुभन्दा बाहिरको परिस्थिति हो। तेस्रो कुरा के हो भन्दाखेरि अदालतभित्र ढिला मुद्दा हुने कारण के हो भन्दाखेरि आदेश हुन्छ, आदेश एउटा मुद्दामा कुनै आदेश भयो, आदेश कार्यान्वयन गर्न अलि ढिला हुन्छ। जस्तो अर्धन्यायिक निकायहरू प्रहरी, प्रशासन, मालपोत, भूमि सुधार कार्यालयहरू वनमा पत्राचार गरिया हुन्छ, त्यहाँ भएका मिसिलहरू भेटिन्नन्, ती कारण त्यसपछि उनीहरूले पत्राचार ढिला गरिदिन्छन्, ती कारणहरूले मुद्दामा अलिकति ढिलाइ हुन्छ। र अर्को कुरा पनि के हुन्छ भन्दा एउटा आदेश गर्यो र अर्को पक्षलाई पनि झिकाउने कुरा हुन्छ, पक्ष झिकाएर आउँदाखेरि ढिला भयो भने ती कारणले गर्दा नै कानुनी व्यवसायको कारणले हो भन्ने सम्म बुझाइ छ, तर त्यो बुझाइ गलत हो। 100% हुँदै होइन भनेर मैले इन्कार गर्दिनँ, तर त्यत्रो चाहिँ नि आरोप चाहिँ नि कानुन जस्तै अब यो आर्थिक वर्ष करिब करिब सकिन आँट्या छ, तपाईँहरू वास्तवमा न्यायालयसँग जोडिएर काम गर्नुहुन्छ, हजुर, एउटा सेतुको भूमिका निर्वाह गर्ने भनेर मैले अगाडि पनि जोडिसकेँ, हजुर, के छ मुद्दा फर्स्योटमा यो उच्च अदालत कतिको सफल छ, कस्तो छ अवस्था खास? अब यस्तो छ, अहिले उच्च अदालत तुलसीपुर बुटोली जिल्ला जुन छ, जुन किसिमको पञ्चवर्षीय रणनीतिक योजना थियो त्यो अनुरूप चाहिँ काम कारवाही गरेको छ। हिजो चाहिँ के थियो भन्दाखेरि असारमा, जेठ असारमा मुद्दा एकदमै चाहिँ नि छिटो चाहिँ नि फैसला गर्ने, धेरै फैसला गर्ने, लोड चाहिँ नि हुने, अनि साउन भदौ असोजतिर लाएर चाहिँ नि सुत्ने, त्यस्तो किसिमको चाहिँ नि अहिले छैन। जुन किसिमको रणनीतिक योजना छ, साउनमा गर्नुपर्ने फैसला पनि साउनमै गरेका छ, फाउनमा गर्नुपर्ने फैसला पनि फाउनमै गरेका छ। तर अहिले हेर्ने हो भने जुन जति प्रतिशत चाहिँ नि लक्ष्य यो आर्थिक वर्षको चाहिँ लक्ष्य लिएको थियो त्यो लक्ष्य पुरा भइसकेको अवस्था छ। अब गर्ने भनेको त उहाँको चाहिँ नि अब बाँकी प्लस कुराहरू हुन्, योजनाभन्दा चाहिँ नि ऊ सफलता प्राप्त गरिसकेको छ, अहिले त्यो रणनीतिक योजनाभन्दा। कतिपय मानिसहरू अप्ठ्यारोमा पर्छन्, मुद्दा लड्न सक्ने स्थिति हुँदैन, हजुर, त्यस्तो स्थितिमा बारले कसरी साथ दिन्छ? बारले यस्तो छ, नसक्ने असमर्थ पक्षको हकमा पहिलो प्रायोरिटी के छ भन्दाखेरि अदालतभित्रै एकजना वैतनिक वकिल भन्ने हुनुहुन्छ, हामीले नै गरे हुन्छ, हो होइन, हामीले होइन, नेपाल सरकारले नै, नेपाल सरकारकै स्यालेरीमै अदालतभित्रैबाट चाहिँ बसेर अदालतकै परिसरमा वैतनिक कानुन व्यवसायी भन्ने हुनुहुन्छ, उहाँले असमर्थ पक्षको तर्फ प्रतिरक्षा गरिदिने, लेखिदिने सबै काम गर्नुहुन्छ। दोस्रो कुरा के छ भन्दाखेरि उच्च अदालतको हकमा चाहिँ नि यदि त्यस्तो समस्या पऱ्यो भने हामीले बारका तर्फबाट पनि उहाँहरूले अनुरोध गर्नु पऱ्यो, हामीले बारका तर्फबाट पनि चाहिँ नि प्रतिरक्षा गरिदिन्छौँ असमर्थ पक्षहरूको हकमा। कानुन व्यवसायी नभएका कारणले अथवा कानुन व्यवसायलाई फी तिर्न नसकेको कारणले, आर्थिक अभावका कारणले मैले प्रतिरक्षा गर्न पाइनँ भनेर कुनै पनि पक्षले भन्न सक्ने अवस्था छैन। यदि त्यस्तो पऱ्यो भने हामी बारले पनि त्यो व्यवस्था गर्छौँ। अब अलिकति यो मेलमिलापको सन्दर्भमा म जोड्न चाहेँ कि कतिपय एजेन्डाहरू, विषयहरू मेलमिलाप गराएर पनि मिल्न सक्ने अवस्था रहन्छ, हजुर, त्यो मेलमिलापै नहोस्, हामीले नै बहस गरौँ भन्ने एङ्गलबाट चाहिँ कानुन व्यवसाय जान्छन् भन्ने कुरा उठ्छ। यस्तो यो त्यो सत्य बोल्नुहोस् है, खास एकदमै म के सत्य बोल्छु भने म पनि मेडिएसनको तालिम लिएको कानुन व्यवसायी हो। अब एउटा कुरा के छ भने कुनै पनि कानुन व्यवसायले सकेसम्म चाहिँ नि मेलमिलाप नहोस् भनेर भन्दैन, तर यहाँ बुझाइ अलिक गलत छ। अब उसको एक चरण चाहिँ नि उच्च अदालतमा आइसकेपछि एक चरण चाहिँ नि एउटा पक्ष हारेको अथवा एउटा पक्षले जितिसकेको अवस्था रहन्छ, तर जित्ने पक्षलाई उसलाई अलिकति अहन्ता के हुन्छ भन्दा मैले एक त जितिसकेँ, अब मैले पाउने कुरा प्राप्त गरिसकेँ, अब मैले किन छोड्ने भन्ने एउटा पक्षको बुझाइ हुन्छ। अर्को पक्षको होइन, ठिकै छ नि त, मैले चाहिँ धेर थोर चाहिँ जति पाउनुपर्ने हो पाउने हिसाबले चाहिँ मेलमिलाप गरौँ भन्ने हुन्छ, तर बुझाइ चाहिँ अलिकति गलत छ, त्यस्तो चाहिँ नि हुँदैन। सामान्यतया चाहिँ नि कानुन व्यवसायले तपाईँको परिणामका बारेमा मोटामोटी चाहिँ आकलन गरिदिया हुन्छ, भनिदिन्छ यस्तो यस्तो स्थिति हुन्छ भन्ने हिसाबले, पक्षहरूको पनि अलि बुझाइमा फरक भएको कारणले हो। नत्र भने मेलमिलाप भनेको त अत्यन्तै सुन्दर पक्ष हो, दुवै पक्षले जित्ने नै हो। मेलमिलाप मिलापत्र भनेको दुवै पक्षको जित हुन्छ, त्यसमा कुनै पक्ष हार्दैन, तर बुझाइमा अलिकति फरक हो, तर कानुन व्यवसायले त्यस्तो चाहिँ गर्दैनन् भन्नै पर्यो, होइन रियालिटी नै हो। अपवादको रूपमा कोही चाहिँ सबै चाहिँ मेरो बाबै भन्ने त हुँदैन, तर चाहिँ कसैले त्यस्तो गर्ला
अथवा सबै सत्य त छैन, तर मेरो बुझाइमा अहिलेसम्म मैले जे बुझेँ, मैले जे प्र्याक्टिस गरेँ, त्यस्तो चाहिँ नि गर्दैनन्। अब अलिकति गोविन्दजी, नेपालको न्याय क्षेत्रमा राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि न्यायोचित न्याय भएन भन्छन् कि? खास एउटा वास्तवमा व्यक्ति राम्रोसँग अध्ययन गरेर त्यही विषयसँग जोडिएर लोकसेवा आयोग लडेर नाम निकालेर न्यायालयमा प्रवेश गरेर काम गर्नु र राजनीतिक भागभन्डाको भरमा नियुक्ति गराएर न्यायालय पठाउँदाखेरि ठुलो असर गर्यो मुलुकलाई भनिरहेछन्, तपाईँ कसरी लिनुहुन्छ विषय? अब यस्तो छ, हाम्रो राजनीतिक हिसाबले चाहिँ नि हस्तक्षेप भएर चाहिँ नि न्याय मरेको अवस्था चाहिँ नि होइन। तर कस्तो अवस्था छ भन्दाखेरि लोकसेवा आयोगबाट पास गरेका व्यक्तिहरूले गरेको इन्साफ 100% सही छ भन्ने पनि छैन। यहाँ के छ भन्दाखेरि बुझाइमा गलत छ। नियुक्ति न्याय परिषदले नियुक्ति गर्दाखेरि थोरै चाहिँ नि अलिकति लामोसम्म प्र्याक्टिस गरेका, मुद्दा खेलाएका, अनुभवी कानुन व्यवसायहरूलाई न्यायाधीशमा नियुक्ति गरिदियो भने इन्साफ मर्दैन। तर समस्या के छ भन्दा राम्रो चलेका वकिलहरू चाहिँ नि न्यायाधीशमा जाँदैनन्, त्यो सीमित समयका लागि हुन्छ, त्यो परिबन्धमा पर्नुपर्छ। त्यो भएको कारणले धेरै मुद्दा खेलाएका, धेरै अनुभव गरेका साथीहरू चाहिँ नि जानुहुन्न। अब फेरि त्यस्ता व्यक्तिहरू माग्न पनि जानुहुन्न, मुद्दा धेरै चलेका, मुद्दा धेरै खेलाएका चाहिँ साथीहरू जानुहुन्न। माग्न नगएपछि राजनीतिक दलका चाहिँ नि जस्तो नियुक्ति गर्ने सन्दर्भ न्याय परिषदले थोरै राजनीतिक चाहिँ नि एट्याचमेन्ट भएका त नियुक्ति गर्छ नै, किन भन्दा त्यहाँ त कानुन मन्त्री पनि चाहिँ नि हुन्छ, तोकिएको हुन्छ, नेपाल बारको प्रतिनिधि नियुक्ति भएको हुन्छ, नेपाल सरकारले पठाएको चाहिँ व्यक्ति हुन्छ, तिनजना त करिब करिब राजनीतिसँग टच भएका मान्छेहरू नियुक्ति गर्ने व्यक्तिहरू हुन्छन्। तर त्यसबाट नियुक्ति हुँदाखेरि अब राजनीतिक दलसँग अलि नजिक रहेका व्यक्तिहरू नियुक्ति हुने, तर जो वास्तविक रूपमा न्यायाधीशका लागि लायबल छ ती व्यक्तिहरू नियुक्ति नभएका कारणले त्यस्तो परिस्थिति सिर्जना भएको हो। अन्यथा हेर्नु, तपाईँले हेर्नुभयो भने जस्तो त्यसरी नियुक्ति हुने मध्ये पनि सर्वोच्च अदालतमा नियुक्ति भएका लक्ष्मण प्रसाद अर्याल, अनुपराज शर्मा जस्ता व्यक्तिहरू कोहीले पनि चाहिँ नि बेदाग हुनु भएन। अस्ति भर्खर अनिल सिन्हा चाहिँ नि रिटायर हुनुभयो, तपाईँले पनि मिडियामा हेर्नुभएको होला, सबैभन्दा सराहनीय काम गरेको भनेर अनिल सिन्हालाई आयो। तपाईँ पूर्व निवर्तमान अहिले प्रधान न्यायाधीश भन्नुहोस् हरिकृष्ण कार्कीजी, जो उहाँ पनि चाहिँ नि करिब करिब आफू उहाँको अवतरण चाहिँ नि बेदाकै रूपमा रह्यो। यस्ता कानुन व्यवसायहरू जो जानुभएको छ, काबिल व्यक्तिहरू, उहाँहरूले न्यायपालिका अभिव्यक्ति दिइरहँदाखेरि, यो अभिव्यक्ति बोलिरहँदाखेरि दिइरहँदाखेरि हिजो यो जुन खालको परिपाटी र व्यवस्था मुलुकमा भित्रियो नि, हजुर, त्योभन्दा अगाडिको न्याय क्षेत्र र अहिलेको न्याय क्षेत्र यद्यपि प्रणाली प्रविधिको हिसाबले अन्य हिसाबले अगाडि होला एकातर्फ छ, तर न्याय दिने परिपाटीमा चाहिँ अलिकति चुकेकै हो भन्छन् कि? अब मैले अहिले तपाईँलाई राखेँ, न्याय परिषदको नियुक्तिमा थोरै विचलन छ भयो। जो राजनीतिक दलसँग अलि नजिक रहेका कानुन व्यवसाय साथीहरूलाई जो नियुक्ति गरियो, त्यस्ता नियुक्ति गरेका कानुन व्यवसाय साथीहरूले आफूले जुन किसिमको उद्देश्य अनुरूप काम गर्नु पर्थ्यो त्यो गर्न सक्नु भएन, त्यही भएर चुकेकै हो, त्यसमा म अन्यथा भन्दिनँ, स्वीकार गर्छु। तर जुन राजनीतिक नियुक्तिभन्दा फरक तरिकाले जो राम्रो लायबल व्यक्तिहरू जानुभएको थियो, त्यस्ता व्यक्तिहरूले न्यायमा राम्रो छाप छोड्नु भएको छ। पछिल्लो चरण सर्वोच्च अदालतमै पनि हेर्नुहोस्, जति नियुक्ति हुनुभएको छ ती त्यस्ता न्यायाधीशहरूले अन्यथा चाहिँ गर्न सकेको अवस्था चाहिँ गर्नुभएको छैन, न्यायमा विचलन आएको हामीले सुनेका छैनौँ, देखेका छैनौँ। तर हिजोका कुरा अलि फरक थिए, विशेष गरी कानुन व्यवसायबाट कम जान्थे, जाँदाखेरि पनि राम्रा मान्छेहरू लगिन्थ्यो, तर पछिल्लो पटक चाहिँ नि अलिकति राजनीतिक चाहिँ नि एट्याचमेन्ट बढी भएका मान्छेहरू नेताको आसेपासेहरू लगिदिएका कारणले न्यायमा अलिकति विचलन आएको हो, त्यो हामीले स्वीकार गर्ने पर्छ। त्यस्तै गोविन्दजी, अहिले वास्तवमा न्याय क्षेत्रमा म पनि कानुन व्यवसायी बन्छु भनेर जान चाहने त्यस्ता नवप्रवेशीहरूको सङ्ख्या कतिको बढ्दो पाउनु भएको छ? अत्यन्तै बढ्दो छ। तपाईँ रूपन्देहीकै कुरा गर्नुहुन्छ भने अहिले 11-12 कक्षा पढाइ हुने 19 कलेजहरू छन्, कक्षा 11-12 पढाइ हुने विद्यालयहरू, र यहाँ चाहिँ नि त्रिभुवन विश्वविद्यालयको बुटोल बहुमुखी क्याम्पसमै छ, लुम्बिनी विश्वविद्यालय छ, अहिले पूर्वाञ्चल विश्वविद्यालयको बिएएलएलबी क्लासहरू पनि चलिरहेका छन्, दुईवटा युनिभर्सिटीले बिएएलएलबी चलाएको छन्, एउटाले एलएलबी चलाएको अवस्था छ।
अहिले प्रवेश चाहिँ अत्यन्तै राम्रो छ र त्यसमध्ये पनि महिलाहरूको संख्या बढी छ हेर्नुस् अहिले जति अध्ययन गर्ने गरेका छन् विद्यार्थीहरू त्यसमध्ये करिब करिब चाहिँ नि 80% चाहिँ नि महिलाहरूको संख्या बढ्दो छ पछिल्लो चाहिँ नि मेरो आफ्नो आकलन भन्ने हो भने अबको 10 वर्षमा त न्यायालय भित्र कर्मचारी र न्यायाधीशहरूको संख्या सबैभन्दा बढी महिला हुने छन् त्यस्तो अवस्था छ पछिल्लो पटक अत्यन्तै राम्रो छ यसको क्षेत्र ब्रोड छ तपाई चाहिँ नि कानुनको क्षेत्र तर यहाँनिर के कुरा आयो भने पुरानाले नयाँलाई चाहिँ त्यति प्राथमिकता नदिने उत्साहित गराउने वातावरण सिर्जना गरेनन् भन्ने कानुन व्यवस्थाले आरोप छ अब यस्तो छ के भन्दा हामीले सिक्दाखेरि हामीले चाहिँ सुरुवात गर्दाखेरिको हामी लेखापढीबाटै सुरु गर्थ्यौँ अहिले के छ भन्दाखेरि अब टेक्नोलोजीको विकास भएको छ हामीले मुद्दा सुरुवातमा साफी गर्थ्यौँ हाम्रा अग्रजहरूले ड्राफ्ट गरेको कुरालाई हामीले साफी गर्थ्यौँ र हामीले साफी गर्दाखेरि साफी भनेको तपाईँको चाहिँ दर्ता गर्नका लागि चाहिँ नेपाली कागजमा चाहिँ नि हामी तयार गर्थ्यौँ ओरिजिनल कपीको तयार गर्थ्यौँ त्यसले हामीलाई के हुन्थ्यो दुईवटा कुराको सिकाइ हुन्थ्यो एउटा हामीले त्यसले काम गरे बापत पारिश्रमिक पाउँथ्यौँ दोस्रो कुरा चाहिँ मुद्दा लेखन शैली बढ्थ्यो त्यसको क्षमता अभिवृद्धि हुन्थ्यो अहिलेका कानुन व्यवसायहरूमा एउटा समस्या छ एउटा के छ भन्दाखेरि उहाँहरूले अध्ययन गर्नुहुन्छ सैद्धान्तिक अध्ययन गर्नुहुन्छ त्यसपछि चाहिँ नि एडभोकेट हुनुहुन्छ एडभोकेट भएर चाहिँ नि कुनै वरिष्ठसित अथवा चाहिँ नि सिनियर वकिलसित बसेर चाहिँ नि सेवा चाहिँ नि सिक्न चाहिँ नि खोज्नुहुन्न आउँदा बित्तिकै उहाँहरूलाई के हुन्छ नि पैसा चाहिन्छ काम गर्न सक्नुहुन्न उहाँहरूको दक्षता कम छ पहिला त यो के हो भने दक्षता हुनुपर्छ दक्षता नभएसम्म यसमा त तुरुन्तै फेरि वरिष्ठले आज काम गर्न आयो तुरुन्तै ला पैसा भनेर त दिँदैन कामै गर्दैन सिक्न पऱ्यो नि त निवेदन लेख्न जान्नुहुन्न वारेस लेख्न जान्नुहुन्न दर्ताको प्रक्रिया जान्नुहुन्न कार्यविधिगत कुराहरू जान्नुहुन्न हामीले सुरुवात गर्दा हामी वारेस पनि लिन्थ्यौँ सबै कुरा के भने कार्यविधि जान्नु पऱ्यो तर अहिले के भने कानुन व्यवसाय आउँदा अर्को दिनबाट चाहिँ तलबको कुरा गर्छन् आउँदा अर्को दिन के अरे पारिश्रमिकका कुरा गर्छन् तर हो उहाँहरूलाई आवश्यकता पनि छ फेरि हामीले चाहिँ काम कजाउने पैसा नदिने भन्ने पनि होइन तर काम गर्नु पऱ्यो काम सुरुवात गर्दाखेरि चाहिँ नि पहिला चाहिँ नि यसको आफ्नै सिद्धान्त छ पहिला चाहिँ नि कामै हुँदैन हेर्नुहोस् बिचमा केही काम हुन्छ पछिमा कामै काम हुन्छ त्यो भएको कारणले यसले के हुन्छ भन्दाखेरि पहिला काम सिक्दैनन् काम सिक्नुपर्ने अवस्था रहन्छ सिद्धान्त मात्र पढेर हुँदैन कार्यविधि विशेष गरी कानुन व्यवसाय कार्यविधि कुरा हामीले अलिकति प्रोत्साहन गर्ने अलिकति उत्सुकता जगाउने काम त गर्नु पऱ्यो नि त होइन त्यसमा त उत्सुकता चाहिँ नि जगाएकै छ नेपाल कानुन व्यवसाय परिषदले पनि वरिष्ठहरूलाई एउटा सहयोगी लिएर जानुपर्छ भनेर भनेकै छ हाम्रो चाहिँ कोड अफ कन्डक्टभित्र चाहिँ आचार संहिताभित्र राखेको छ त्यसले के गर्छ भन्दाखेरि अहिले करिब झन्डै 500 कानुन व्यवसाय वरिष्ठहरू हुनुहुन्छ वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँहरूले 500लाई त फेरि लानुभयो नि त प्रमोट त त्यहाँ गर्नुभयो नि र आफूले चाहिँ सिक्न पनि प्रयत्न गर्नुभयो हामीले पनि प्रयत्न गर्छौँ कम्तीमा आफ्नो उत्तराधिकारी चाहिँ एउटा जन्मियोस् भन्ने हामीले लक्ष्य लिएका छौँ मेरो मैले सञ्चालन गरेको फर्म मेरो शेषपछि पनि कसैले सञ्चालन गरिदियोस् भन्ने हो मेरो फर्म भोलि म मेरो शेषपछि बन्द नहोस् भन्ने लक्ष्य हुन्छ नि त किन भन्दा मेरो उत्तराधिकारी कोही जन्मियोस् भन्ने मेरो पनि चाहना हुन्छ त्यसो भएको कारण त्यसरी चाहिँ नि नवोदित कानुन व्यवसायहरूले पनि त्यो प्रयत्न गर्नुभयो भने त्यो हामी प्रमोट गर्छौँ तर त्यो प्रयत्न त गर्नु पऱ्यो नि त फेरि अब अलिकति तपाईँले लिएको जिम्मेवारीसँगै जोडिन चाहन्छु म खास गरी होइन अब एउटा न एउटा लक्ष्य पुरा गर्छु उद्देश्यहरू पूर्ण गर्छु भन्ने भावका साथ कानुन व्यवसायको मन जितेर तपाईँ आउनु भएको छ हजुर अहिलेको परिस्थितिमा काम गर्न कत्तिको सहज छ अब यो काम गर्ने कुरालाई त अलिकति जटिल नै रहेछ किन भन्दाखेरि तपाईँको हामीसँग जुन उद्देश्य अनुरूप आएको थियो त मसँग हाम्रो संस्थासँग त्यत्रो चाहिँ व्यक्तिगत पैसा केही पनि छैन राज्यसँगै माग्ने हो राज्यसँग माग्दाखेरि कस्तो हुने रहेछ भन्दाखेरि यसको यो विचार कुन विचारसँग सम्बन्धित छ भन्ने पनि राख्ने रहेछन् र यसले मलाई प्रतिफल के दिन्छ स्वार्थ त्यहाँ केन्द्रित हुने रहेछ मैले पैसा माग्न गएँ म पैसा माग्न गइसकेपछि त्यहाँ चाहिँ नि अब त्यसले रिटर्न के पाउँछु त मैले भन्ने किसिमको सेन्स चाहिँ नि आउने रहेछ तर चाहिँ नि मैले त डाइरेक्टली त पाइनँ मैले सहानुभूति पाएको छु हुन्छ हामी गर्न सक्छौँ भन्नुभएको छ मन्त्रीज्यूहरूले म त्यसले आशावादी छु म गर्छु भन्ने छ तर के हो छ भन्दाखेरि खास गरी चाहिँ नि हामी कहाँ प्रतिफलको कुरा गरिने रहेछ मैले यसलाई यति चाहिँ इन्भेस्ट गरिदिएँ अथवा मैले यो लगानी गरिदिएँ अथवा यो मैले दिएँ भने मलाई यसले के दिन्छ त भन्ने किसिमको रहेछ तर हामी कानुन व्यवसायले खासै चाहिँ ठुलो दिने केही पनि हुँदैन हामीले त खास गरी सेवाग्राहीको सेवा प्रवाहमा चाहिँ सहजता ल्याउने हो अदालतलाई सहयोगीको भूमिका निर्वाह गर्ने हो
अफिसर अफ द कोर्ट का रूप में चाहिँ काम गर्ने हो र आफ्नो पेशा व्यवसाय का सन्दर्भ में गर्ने हो उद्देश्य त लिने हो मेरे दुई वर्ष कार्यकाल में केही न केही त गरुला भन्ने आछ एउटा प्रसंग न्यायालयले न्याय दिने सवाल में हजुर कानून व्यवसायले आफ्नो कर्म सम्पादन गर्ने सवाल में सोच्नु पर्ने विषय के हो खास अब हामीले आफ्नो कर्म सम्पादन गर्ने सन्दर्भमा विशेषगरी जस्ता पायो त्यस्तै मुद्दा नहुने मुद्दा भोलि चाहिँ नि अदालतले पनि चाहिँ त्यसलाई तलमाथि गर्न सक्ने अवस्था रहेन र हुँदै हुँदैन केवल अदालत प्रवेश गरेर मात्रै अथवा पक्षको तर्फबाट चाहिँ मुद्दा लेखदिएर मात्रै अदालत प्रवेश गरेर आफूले दुई पैसा आर्जन गर्ने कुरा गर्नौ कदापि हुँदैन केही ठाउँ छ कानून प्रमाणले भेड छ र त्यसमा चाहिँ नि उद्देश्य प्राप्ति हुन सक्छ भन्ने मात्र चाहिँ नि त्यसलाई हामीले अगाडि बढाउनु पर्ने अवस्था रहन्छ र कानून व्यवसायले जहिले पनि पक्षहरूलाई सही सल्लाह दिनुपर्छ उनीहरू हामीलाई चाहिँ नि के भन्छन् भन्दाखेरि मेरा सर्वे सर्वा त्यही नै हो भनेर भनेर ठानेका हुन्छन् आफूले सल्लाह दिँदाखेरि त्यो हुनसक्छ कहीँ कानूनले चाहिँ व्यवस्था गरेको छ भन्ने मात्र गर्नुपर्दछ हामीले चाहिँ कानून व्यवसाय गर्दै गर्दाखेरि केवल आफू मात्र केन्द्रित पैसामा मात्र आश्रित भएर चाहिँ काम गर्नु हुँदैन पक्षको पनि चाहिँ हित हेर्नुपर्दछ दोस्रो कुरा चाहिँ न्याय सम्पादन गर्ने सन्दर्भमा अदालतले पनि चाहिँ नि अब त्यहाँ व्यक्ति विशेषका कुराहरू अथवा चाहिँ नि बाहिरी मिडियाका कुराहरू ल्याएर चाहिँ नि इन्साफ गर्ने अथवा चाहिँ नि फैसला गर्ने कुरा गर्नु हुँदैन त्यो फैसला यस्तो हुनुपर्छ सकेसम्म अकाट्य होस् आफूले गरेको फैसला अकाट्य होस् उपल्लो अदालतले पनि त्यसलाई चाहिँ हो यो मातहतको अदालतले गरेको फैसला न्यायोचित छ कानुनसङ्गत छ र यो कार्यान्वयन युक्त छ भोलि चाहिँ नि फैसलामा मात्र सीमित हुने होइन कि त्यो कार्यान्वयन हुन सक्न पर्यो त्यसले चाहिँ नि त्यो सेवाग्राहीको त्यो पक्षको चाहिँ नि काम हुनु पर्यो भोलि फैसलामा सीमित हुने भोलि कार्यान्वयन हुन सकेन भने त्यसको अर्थपूर्ण रहँदैन त्यसले न्यायलाई चाहिँ झन् केवल चाहिँ नि फैसलाको पानामा मात्र चाहिँ सीमित हुन्छ त्यो इन्साफ हुन सक्दैन त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ करिब हामी अन्त्यमा छौँ वास्तवमा लामो समयदेखि यो क्षेत्रमा तपाईँ काम गरिराख्नु भएको छ हजुर अनुभवले खारिएको व्यक्ति पनि हो खास हजुर कतिपय यो क्षेत्रमा लाग्ने सोचका साथ अध्ययन गरिराख्नु भएको छ हजुर कतिपय यही क्षेत्रमा विरक्तिएकाहरू उदाहरणहरू पनि छन् छन् र न्याय नपाएका कुराहरू उठ्छन् कतिपय न्याय क्षेत्र विशुद्ध हुन सकेन राजनीतिले यसलाई धमिलायो भन्ने खालका कुरा पनि उठिरहेछन् निचोडमा बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ अब यो खास गरी चाहिँ नि अब यो राजनीति त अब यो वास्तवमा बहुदलमा राजनीति नै हुन्छ एउटा एउटा विचार सबैले चाहिँ नि अँगाल्छौँ नै राजनीतिभित्र रहेर चाहिँ नि अब यो कि त हामीले हिजो पञ्चायतले मान्न पर्थ्यो किन लोकतन्त्रै चाहिँ चाहेन थियो अहिले त गणतन्त्र आइसकेको अवस्था छ सबैका आफ्ना विचार हुन्छन् त्यो विचारलाई चाहिँ हामीले प्रतिबन्धित गर्न सक्दैनौँ त्यसो भए त तानासा नै हुने अवस्था रहन्छ अब खास गरी चाहिँ पछिल्लो पटक चाहिँ हेर्ने हो भने यो न्याय सम्पादन गर्ने सन्दर्भमा हामीले आफ्ना चाहिँ नि त्यो त्यो क्षेत्रमा गइसकेपछि राजनीति छोडिहाल्नुपर्छ त्यता विचारै राख्न हुँदैन म न्याय सम्पादन गर्ने सन्दर्भमा म एउटा वकिल हुँ म एउटा न्यायाधीश हुँ म एउटा कर्मचारी हुँ अथवा चाहिँ नि म सेवाग्राहीका लागि न्याय सम्पादन गर्ने म चाहिँ एउटा भूमिकामा रहेको छु भनेर चाहिँ हेर्नुपर्छ राजनीति गर्न त बाहिर छँदैछ नि हामीले चाहिँ राजनीति त्यसभित्र चाहिँ गर्नुपर्ने अवस्था रहँदैन आफूले न्याय सम्पादन गर्ने सन्दर्भमा अदालतलाई चाहिँ नि सहयोगीको भूमिका निर्वाह गर्ने हो न्याय सम्पादन गर्ने न्यायाधीशहरूले मान्यजीहरूले चाहिँ नि मिसिल हेरेर चाहिँ नि अध्ययन गरेर त्यसलाई चाहिँ नि खास कानुन के छ कानुन अनुरूप संविधान अनुरूप चाहिँ नि न्याय सम्पादन गरिदिने हो त्यति गरिदिइसकेपछि चाहिँ नि यसलाई अन्यथा भन्न मिल्ने अवस्था रहँदैन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद र कार्यकाल सफल रहोस् शुभकामना धन्यवाद मलाई पनि यो अवसर प्रदान गर्नुभयो मेरा आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो बुद्ध टेलिभिजन लगायत तपाईँलाई समेत विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ उच्च अदालत बार एसोसिएसन बुटवलका नवनिर्वाचित अध्यक्ष गोविन्द प्रसाद मरासिनीसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।